मंगलगढ़ देखि लाटिकोइली काक्रेबियार जोड़ने सड़क समय में मरम्मत कर मरम्मत कर मरम्मत कर। मंगलगढ़ देखि लाटिकोइली काक्रेबियार जोड़ने सड़क समय में संपन्न कर संपन्न कर संपन्न कर। विकास विरोधी नेताहरु मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। विकास खोला र पुलपुले खोलालाई बागमती बनाउन पाइदैन पाइदैन पाइदैन। हिँड्दाखेरि पानी पर्यो भनेपछि म पुरा हिलोमा हिँड्नु पर्छ हैन। बिहान हिँड्दाखेरि पनि धुलोमा हिँड्नुपर्छ, बेलुका हिँड्दाखेरि पनि धुलोमा हिँड्नुपर्छ। अहिले चाहिँ हामीले लाटिकोइलीका जनताले अहिले यहाँ चाहिँ दुःख पाउँदाखेरि यिनी नेताहरू किन सुत्ने किन हेर्ने यिनीहरूले अहिले गर्नु परेन। यिनीहरू नेताले फोहोर यति धेरै छ कि हाम्रो गल्लीमा यो फोहोर व्यवस्थापन गर्ने ठाउँ पनि छैन कि। यता नालीको यता साइडमा छ नि, साइडमा गरेर मान्छेहरूले होइन घरबाट फोहोर ल्याएर नालीको साइडमा राख्नुपर्ने अवस्था छ। त्यो नालीको साइडको फोहोरले कसले उठाउदिन्छ? नगरपालिकाको काम के हो? नगरपालिकाले के गरेर हेरेको छ? हाम्रो माग भन्नु यो भोलिदेखि हाम्रो यो भएन भने जहिलेसम्म यो रोड पिच हुन सुरु हुँदैन हामी त्यहीसम्म यो सडकमा उर्तिन्छौँ। र यदि अझ पनि आएन भनेपछि जसले यो सुरु गर्यो त्यसको घरमा गएर हामी आगो लाउन पनि तयार छौँ हामीहरू। यो रोडको लागि आन्दोलन गरियो, धेरै कुराहरू गरियो, त्यहाँ सुनाइ नभएपछि चाहिँ अहिले चाहिँ युवा चाहिँ आक्रोश भएर अब चाहिँ शान्तिपूर्ण ऱ्यालीले पनि अब चाहिँ यहाँ केही नहोला जस्तो देखियो। हाम्रो मागहरू सुनाइ भएन, हामीलाई कोहीले वास्तै नगरेको कारणले गर्दा बाटोको स्थिति यस्तै भयो, धुलो खाएर हैरान भएर अनि त्यही भएर युवाहरू सबै जोडिएर चाहिँ आन्दोलनकै तयारीको लागि चाहिँ हामी जुटिरहेका छौँ। यो ताल चाहिँ आज चाहिँ शान्तिपूर्ण ऱ्याली हुन्छ, यदि भएन भने भोलि पर्सि अब आन्दोलन सम्मान गर्ने चाहिँ हाम्रो चाहना चाहिँ छ। अगाडि लगभग 8-9 वर्ष भइसक्यो हामीले यो बाटो बन्छ भन्ने प्रतीक्षा गरेको होइन। पानी पर्छ, पानी परेर हिलो हुन्छ, अब स्कुटी हुन्छ, स्कुटी गाडी आउँछ, कसैको एक्सिडेन्ट भइरहेको हुन्छ होइन। त्यो घर समेत असर परिरहेको छ कि हामीले पङ्खा बालेर त्यो यहाँको बाहिरको फोहोर बाहिर निकाल्नुपर्ने अवस्था के धुलोहरूलाई भन्नको लागि चाहिँ हाम्रो 9 नम्बर ओडामा काँक्रेबियार छ, हाम्रो शिव मन्दिर छ, खोइ त अहिलेसम्म हाम्रो यो बाटोलाई निर्माण गरेकै छैन। जो आउँछ त्यो अस्ति अब केपी शर्मा आउनुभयो होइन, उहाँलाई यो बाटो हेरेर अलि टिट पनि लागेन छ, जस्तो पूर्वक हाम्रो बाटो बन्दियोस् भन्ने हाम्रो अपेक्षा हो। हामीलाई नेताहरू चाहिएको छैन, यो हामीले आज यसलाई जिताएर हुन्छ कि आज उसलाई जिताएर हुन्छ कि भनेर पनि हामीले एकदम पहल गरेको हो कि। तर खोइ त काङ्ग्रेस आयो त्यस्तै, एमाले आयो त्यस्तै, हामीलाई नेता होइन हामीलाई गार्जियन चाहिएको। हजुर भोट माग्न आउँदाखेरि यस्तो झुकेर आइदिनुहुन्छ है, तर यो बाटो बनाइदिनुहोस् भन्दाखेरि हजुरले ठाडै इग्नोर गरेर हिँड्नुहुन्छ कि, यो तरिका चाहिँ भएन। फेरि पनि हजुरलाई यो दैला दैलामा आउनुपर्छ, एक एक भोटको लागि हजुरले फेरि माग्नुपर्ने दिन आउँछ, त्यो माग्दाखेरि हजुरलाई के हुन्छ त त्यति बेला भन्नुहोस् त। भोट हामीले दिन्छौँ र त्यति बेला हामीले फुलमालाको अपेक्षा नराख्नु होला नेताजी, जुत्ताको माला रेडी गरेर राख्ने होला छ, 9 नम्बर ओडामा जुत्ताको माला रेडी हुन्छ। सिडिओ साहबले पनि कानमा तेल हालेर सुत्नु भएको, हाम्रो मनमाया ढकालले पनि कानमा तेल हालेर सुत्नु भएको छ। भविष्यका नेताहरू फेरि पनि यो ठाउँमा लाटिकोइलीमा आउनुपर्छ, होसियार हुनु होला है। तर अब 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 भोट माग्दा तपाईँले यो बाटोमा एलाउड चाहिँ हुनेवाला छैन। मङ्गलगढी चोकदेखि लिएर काँक्रेबियारलाई जोड्ने यो जम्मा 2400 मिटरको सडक 6 वर्षसम्म किन पिच हुन सकेन, सम्पन्न हुन सकेन? चौडा हो, 25 मिटरको चौडाइ हो, अहिले 20 मिटरमा झड्या छ, त्यो पनि पुर्याउन सकेको छैन। रुख काट्न बाँकी छ, पोल सार्न बाँकी छ, यो बाटोमा पर्ने घरहरू भत्काउन बाँकी छ। सम्बन्धित निकायहरू के गरेर बसिरहेछ? कतै उनीहरूको गोजी पनि भरिएको त छैन? हामीले यहीँबाट प्रश्न गर्न चाहन्छौँ। जम्मा 2400 मिटरको सडक 6 वर्षसम्म 4 वटा ठेकेदार चेन्ज भइसके, विकासमा चरम लापरवाही र काँक्रेबियार शिव मन्दिर बुलबुले लगायत सबै सार्वजनिक ठाउँका समस्याहरूलाई लिएर लाटिकोली समाजको तर्फबाट हामी आन्दोलनमा आयौँ। यो काँक्रेबियार संरक्षित वन क्षेत्र भित्र एउटा मन्दिर छ होइन, त्यो भनेको कर्णाली प्रदेशको शान पनि हो र त्यहाँ वरिपरि पर्खाल लाउने भन्ने कुरा थियो। पहिला चाहिँ काँक्रेबियार संरक्षित वन क्षेत्रले आफ्नो जग्गा छोडेर भित्र पर्खाल लगाएपछि हामीले नै आन्दोलन गरेर त्यो काम रोका गरेका हौँ। त्यो कार्यक्रम दुई वर्ष बित्न थालिसक्यो, सुचारू हुन सकिरहेको छैन, त्यो पनि सुचारू गर्न पर्यो, त्यहाँको सुरक्षा हुन पर्यो होइन, त्यहाँ व्यवस्थित गर्न पर्यो भनेर पनि माग तेर्सा छौँ। त्यस्तै 9 नम्बर वडाको लाटिकोइलीमा अवस्थित शिव मन्दिर छ, त्यहाँ चाहिँ 3 वर्ष अगाडि सत्यनारायण सप्ताहको पूजा लगाएर त्यहाँको संरक्षण प्रवर्धन निर्माण विकास गर्ने भनेर पैसा उठाइयो, 1 करोड धन्न धन्न 3 लाखभन्दा बढी पैसा। त्यो अहिले ब्याजले कुरा गर्दाखेरि 17 लाखसम्म 1 करोड 17 लाख पुग्यो भन्ने अनुमान छ। त्यो पैसाको 40% मात्रै खर्च भएको छ, बाँकी पैसा कसको पल्टामा छ के भइरहेको छ त्यो पनि जनताले मेलोमेसो पाउन सकेका छैन, खबर छैन। एउटा त्यो छ र 9 नम्बर वडाभित्र भएका सरकारी विद्यालयहरूको पढाइको गुणस्तर, भौतिक संरचना यस्तो खराब छ कि हामीलाई आफ्ना विद्यार्थीहरू पढाउन पनि गाह्रो, बाध्य भएर गैर सरकारी संस्थाहरूमा पढाउनु परिरहेछ, महँगो भइरहेछ। यो बाटो हिँड्दाखेरि धुलो धुवा
होइन अब यो यहाँको ढलबारी सबै त्यहाँको तलको त्यो खोर्के खोलामा बुलबुले खोलामा मिसाउने कुरा छ के अब हामीले बागमती बनाउन खोजेको हो त्यहाँ वरिपरिको त्यहाँदेखि तल अलायचोरसम्म 900 घरधुरी छन् त्यसबाट प्रभावित हुने के अब चाहिँ फेरि महामारी फैलाउन खोजेको हामीले त्यसलाई व्यवस्थित गर्नु पर्दैन नगरपालिका के गरेर बसिरहेको छ यो रोडको लागि आन्दोलन गरियो धेरै कुराहरू गरियो त्यहाँ सुनाइ नभएपछि चाहिँ अहिले चाहिँ युवा चाहिँ आक्रोश भएर अब चाहिँ शान्तिपूर्ण र्यालीले पनि अब चाहिँ यहाँ केही नहोला जस्तो देखियो हाम्रो मागहरू सुनाइ भएन हामीलाई कोहीले वास्तै नगरेको कारणले गर्दा बाटोको स्थिति यस्तै भयो धुलो खाएर हैरान भएर अनि त्यही भएर युवाहरू सबै जोडिएर चाहिँ आन्दोलनकै तयारीको लागि चाहिँ हामी जुटिरहेका छौँ यो ताल चाहिँ आज चाहिँ शान्तिपूर्ण र्याली हुन्छ यदि भएन भने भोलि पर्सि अब आन्दोलन सम्मान गर्ने चाहिँ हाम्रो चाहना चाहिँ छ स्थानीय जनताको तर्फबाट काहीँ समस्या छैन तर समस्या भनेको जुन निर्माण कम्पनी छ ठेकदार नाम दिपेन्द्र साई होइन सिस्ने कन्ट्रक्सन प्राली हो र यसले जसरी तदारुपता साथ काम गर्नुभयो त्यसरी गर्न नसक्दाखेरि विगतमा पनि म जनप्रतिनिधि भएर आइसकेपछि पनि यहाँ यो बाटो लथालिङ्ग थियो त्यो अवस्थामा यहाँ ठेकदारले काम गर्दा गर्दै यहाँ काम छोडेर यहाँबाट भागेको स्थिति थियो त्यस्तो अवस्थामा स्थानीयहरू प्रशासनको सहयोगमा उसलाई हामीले यहाँ ल्याएर नगर प्रमुखज्यूकै कार्यकक्षमा सरकारवालाहरू सबै बसेर तत्कालै काम सुरु गर्ने भन्ने किसिमको सहमति गऱ्यौँ सहमति गरिसकेपछि केही अलिकति 2-4 महिना कामले गति लियो पछि फेरि के हो त काममा सुस्थता आयो स्थानीयहरू पनि आन्दोलित हुनुभएको छ हामी सबै आन्दोलित छौँ र यसलाई जतिसक्दो छिटो यसलाई ठेकदार कम्पनीले काम गरोस् भन्ने कुरो हाम्रो छ 2 वर्षको अवधिभित्र यो काम सिद्धाउनु पर्ने थियो र 2 वर्षको अवधिभित्र काम सिद्धाउन नसक्दाखेरि पछि फेरि यसलाई हामीले यही फागुनको 15 गतेसम्म यसको म्याद थपिएको छ र यो फागुनको 15 गतेभित्र जसरी हुन्छ यसले यो काम सिद्धाउनु पर्छ र यो कुरामा हाम्रो एकदमै अडान छ।